आदरणीय दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा फरक फरक क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको विषयमा हामीले राष्ट्र निर्माणको प्रमुख आधार शिक्षा हो। दर्शकवृन्द, हामी आजको बहसमा शिक्षासँग केन्द्रित रहनेछौँ। आजको बहसमा हामीलाई साथ दिँदै हुनुहुन्छ भीमसेन थापा गाउँपालिका अस्रांश गोर्खामा अवस्थित श्रीनव जागृति चण्डी माविका पूर्व प्रधानाध्यापक सोभित बाबु श्रेष्ठ जीवसँग रहेर हामी कुराकानी गर्नेछौँ। उहाँ एक समाजसेवी साथै बुद्धिजीवी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको यस विषयमा। स्वागत छ सोभित बाबु श्रेष्ठ सर आजको यस कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। कार्यक्रमको सुरुवाती चरणमा हजुरको थोरै पारिवारिक पृष्ठभूमिबाट आजको कार्यक्रम सुरु गरौँ सर। धन्यवाद। मेरो जन्म चाहिँ त्यही भीमसेन थापा गाउँपालिका असराङमै भएको हो। सुरुमा म मध्यमवर्गीय व्यापारिक पृष्ठभूमिको परिवारमा जन्मेको हुँ र त्यसपछि अब सुरुमा निमावि स्तरसम्मको कक्षा 7 अध्ययन चाहिँ त्यही नवजागृत चण्डी माध्यमिक विद्यालयमै भयो। त्यसपछि मैले चाहिँ माध्यमिक स्तरसम्मको पढाइ चाहिँ सरस्वती मावि बोर्लाङबाट पुरा गरेँ। त्यो पुरा भएपछि म त्यही बेलादेखि नै एसएलसीको परीक्षा पछि नै नतिजा नहुँदैदेखि नै म चाहिँ त्यही स्कुलको शिक्षकको रूपमा कार्यरत भएँ। अनि क्रमशः त्यहीँ अध्यापन पनि गराएँ, अध्ययन पनि गर्दै गएर ब्याचलरसम्मको अध्ययन त्यहीँबाट गरेँ र त्यसपछि मास्टर्सको लागि चाहिँ आरआर क्याम्पसमा आएर त्यहाँ केही समय रहेर मास्टर्ससम्मको अध्ययन चाहिँ पुरा गरेँ मैले। हजुर, हजुरलाई शैक्षिक प्रशासनिक तथा आर्थिक रूपले एक अब्बल व्यक्तित्व भनेर पनि र अब्बल नेतृत्व भनेर पनि समाजमा चिनिने गरिन्छ, यसको खास राज चाहिँ के हो? अब त्यो चाहिँ मुख्यतः एउटा अवसर पनि हो। हजुर, परिस्थितिवश म त्यहीँ रहिरहेँ। त्यो बेलाको अवस्थामा जुन चाहिँ विद्यालय सुरुमा मैले सुरु गर्दा चाहिँ जुन निमावि स्तरसम्म कक्षा 7 मात्रै अध्यापनको कार्यक्रम हुन्थ्यो, त्यसलाई चाहिँ अब मावि उच्च मावि होइन कक्षा 12 अध्ययन गर्ने एउटा संस्थाको रूपमा विकसित गर्ने क्रममा मैले चाहिँ अवसर पनि पाएँ, अब विश्वास पनि दिलाउन सकेँ, विश्वास पनि लिन सकेँ, एउटा सफलता चुम्न सक्यो भनौँ न। त्यो हिसाबले अब एउटा संयोग हो, एउटा चाहिँ अवसर हो भन्ने सम्झेको छु मैले। हजुर, तपाईँलाई एक सफल प्र बन्नको लागि कसको हात अनि साथ रह्यो जुन असराङमा? अब असराङमा सुरुमा चाहिँ अब मैले काम सुरु गर्दा चाहिँ व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ ईश्वर पाण्डेदाई हुनुहुन्थ्यो। हजुर, अब उहाँहरूको विश्वासले उहाँहरूबाट धेरै कुराहरू सिक्ने अवसर पनि मिल्यो। हजुर, र म त्यहाँ एउटा स्थानीय व्यक्ति पनि भएको र मेरो घर मेरो बसाइ विद्यालयको नजिक त्यो गाउँको सेरोफेरोमा बिचमा भएको हुनाले मैले समय पनि अलिक धेरै दिन सकेँ। त्यो हिसाबले अब त्यहाँको शिक्षक त्यहाँको विद्यार्थी त्यहाँको व्यवस्थापन समिति त्यहाँको राजनीतिक नेतृत्व सबैको नै सहयोग भयो, सबैको साझा सहयोगबाट नै त्यो एउटा खालको परिस्थिति बन्न सक्यो। हजुर, हजुरको कार्यकालमा श्रीनव जागृति चण्डी माविले एसएलसीको नतिजामा 7 जिल्ला र क्षेत्रीय रूपमा 3 प्रथम स्थान हासिल गर्न सफल भयो। यो सम्मान लिँदै गर्दा हजुरलाई कस्तो अनुभूति भयो? अनि त्यति बेला त अब सुरुमा चाहिँ यति धेरै होइन राम्रो नतिजामा ल्याउन सकिन्छ भन्ने हिसाबले गरिएको चाहिँ होइन। हजुर, अब भनिन्छ नि उही कर्म गर फलको आश नगर भने जस्तै तरिकाले हामीले काम चाहिँ गर्दै गयौँ, त्यो फल त्यसको नतिजा चाहिँ बिस्तारै त्यो आफ चाहिँ आफ्नै के भयो भने आयो देखियो। अब त्यसमा चाहिँ के थियो भन्दाखेरि अब त्यो बेलाको परिस्थिति चाहिँ अब समस्या अहिलेको भन्दा अलिक फरक थियो। हजुर, त्यो बेला विद्यार्थीको समस्या नहुने, हजुर, एउटा गाउँ विकास समितिको हिसाबले पनि अहिले वडा छ त्यहाँ सबैको अब शिक्षाको लागि चाहिँ आउने थलो नै त्यही हुन्थ्यो। अहिले जस्तो यो माइग्रेसन जो राजधानी अथवा सदरमुकाम जाने चलन पनि कम भएको अवस्थामा सबैको शिक्षाको निम्ति चाहिँ आस्थाको केन्द्र नै त्यही विद्यालय थियो। त्यसैले त्यो विद्यालयलाई भन्दा राम्रो बनाउन त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्यको एउटा जिम्मेवारी पनि त्यो विद्यालय नै लिएको हुनाले हामी हाम्रो कर्ममा म मात्रै होइन
अब त्यहाँको व्यवस्थापन समिति त्यहाँको चाहिँ समाजसेवी त्यहाँको शिक्षक शिक्षिका मित्रहरू होइन सबैको नै के भयो भन्दाखेरि एउटा राम्रो गर्नको लागि उत्कृष्ट नतिजा प्राप्त गर्नको लागि सबैले आफ्नो ठाउँबाट साझा प्रयास भयो र त्यो साझा प्रयासको फलस्वरूप त्यति बेला एउटा खालको शैक्षिक उपलब्धि प्राप्त हुन सफल भयो हजुर विद्यालय परिवार विद्यार्थी अभिभावकहरूको हजुरप्रतिको रुचि अनि चाहना हुँदाहुँदै पनि हजुर सेवानिवृत्त भएर बस्नुभयो यसको कारण चाहिँ के थियो मुख्य होइन त्यो मैले अब त्यस्तो छोटो समयमा छोडेको होइन हजुर मैले चाहिँ सुरु 42 सालबाट सुरु गरेको हो हजुर अब 70 सम्म गर्दा फेरि करिब मैले चाहिँ 28 वर्ष काम गरेँ हजुर 28 वर्ष काम गर्दा फेरि सेवाको हिसाबले पनि अब सेवानिवृत्त हुने अवस्था पनि समय पनि भयो हजुर र काम गर्ने दौरान पनि विद्यालय पनि 7 कक्षाबाट 8 कक्षा 8 कक्षाबाट 10, 10 बाट 12 यो हिसाबले 3-4 वटा चाहिँ श्रेणी भन्ने एउटा खालको चाहिँ अवस्थाहरू चाहिँ चेन्ज हुँदै त्यहाँसम्म पनि पुग्यो विद्यालय स्थापना भएको अब त्यो चाहिँ 50 वर्ष एउटा स्वर्ण महोत्सव पनि पुरा भयो अनि त्यसपछि आएर मेरो आफ्नो पारिवारिक हिसाबले पनि अब मेरो घर परिवारलाई पनि समय दिनुपर्ने बसाई काठमाडौँतिर पनि सर्ने भएको हुनाले र सँगै अब चाहिँ अब मैले लामो समयसम्म काम गरिसकेपछि मैले गर्दा त एउटा खालको उपलब्धि प्राप्त भयो भने अरूहरूले गर्दा त्योभन्दा राम्रो पनि होला सबैको सहभागिता पनि होला भन्ने हिसाबले एउटै पदमा यति त्यति धेरै लामो बसिरहनुभन्दा अवसर सबैले बाँडेर लिनु दिनु नै राम्रो होला भन्ने हिसाबले मैले चाहिँ सेवानिवृत्त भएर बसेको हो हजुर एउटा शैक्षिक नेतृत्वको साथसाथै एक समाजसेवी भनेर पनि समाजमा सुपरिचित हुनुहुन्छ समाज सेवाको क्षेत्रमा चाहिँ हजुरको हातहरू के रहे त्यो चाहिँ ठाउँको माग पनि हो त्यो बेलाको हजुर होइन अब त्यो चाहिँ मैले बढी सक्रिय रूपमा काम गर्ने अवस्थामा स्थानीय निकायहरू पनि अलिकति निष्क्रिय अवस्था हजुर होइन जनप्रतिनिधिहरू नभएको अवस्था पनि थियो होइन एउटा गाविस पनि एउटा गाविसको सचिवको नेतृत्वमा चल्ने हजुर त्यो हिसाबले पनि र मेरो अब त्यो घरको बसाइ ठाउँ मेरो स्वभाव नै के थियो भन्दा एउटा खालको मध्यस्थताको चाहिँ निर्वाह गर्ने भूमिका निर्वाह गर्ने खालको थियो हजुर र अब सबैहरूले विभिन्न किसिमको विवादहरूमा पनि मलाई एउटा खालको विश्वास पनि हुन्थ्यो त्यस कारणले पनि र सँगै अब म पनि सानैदेखि त्यहाँ विभिन्न किसिमको समस्यासँग परिचित थिएँ नि त त्यहाँ मुख्य समस्या खानेपानीको थियो त्यसपछि बाटोको समस्या थियो विद्युतको समस्या थियो होइन अब शिक्षाको त यसै समस्या भयो होइन एउटा माध्यमिक स्तरसम्मको शिक्षा प्राप्त गर्न पनि 1.5 घन्टा 2 घन्टा हिँडेर चाहिँ छिमेकमा जानुपर्ने यस्तो किसिमको अवस्था भएको हुनाले त्यो बेलामा त्यो पूर्वाधारका कामहरू यो शिक्षा स्वास्थ्य होइन यातायात अब विद्युत यो सबै कुराहरूको जुन परिस्थिति थियो त्यसलाई चाहिँ अब परिपूर्ति गर्नुपर्ने अवस्था थियो त्यो बेलामा म रहँदाखेरि अब मैले चाहिँ सहभागी हुने अवसर पनि पाएँ र मेरो स्वभाव पनि व्यक्तिगत भन्दा सामाजिक कुराहरूलाई समाजको परिवर्तनलाई समय दिने खालको चाहिँ थियो छ पनि त्यो हिसाबले त्यो संयोग जुरेको मान्नुपर्छ हाल हजुर जुन शिक्षा सेवाबाट निवृत्त भएर बसेपछिको दिनचर्याहरू के कसरी बितिरहेका छन् हजुर अब मेरो दिनचर्या त अरूको जस्तै त हो नि हजुर अब बिहान 4 बजे उठ्छु त्यसपछि अब 6:30 बजेसम्म चाहिँ घर नजिक एउटा पतञ्जली योग समितिद्वारा सञ्चालित योगाभ्यासको कार्यक्रम छ त्यहाँ अब वरिपरिका छिमेकीहरूसँग साथीभाइहरूसँग सहभागी हुन्छु अब त्यसपछि घर फर्किन्छु अनि अब बिहान यसो छिमेकी अब आफ्नो विभिन्न भेटघाटहरू यताउतिमा सक्छु र म चाहिँ अहिले चाहिँ खास गरेर एउटा एनजिओ सोड नेपाल भन्ने एउटा चाहिँ एनजिओ छ त्यसमा सहभागी छु अब त्यही त्यसले गर्ने सामाजिक कार्यहरूमा सहभागी हुने त्यसमै रहने गर्छु र मेरो अरू अब 2-3 वटा चाहिँ यो पार्टनर बिजनेसहरूको पनि काम छ त्यस्तोमा पनि मिटिङहरूमा अब त्यहाँ चाहिँ त्यसको कामहरूमा यदा कदा चाहिँ सहभागी हुन्छु बाँकी समय घर परिवारलाई दिने आफ्नो स्वास्थ्यलाई दिने अब त्यही हिसाबले अब दिनचर्या अरूको जसरी बित्ने हो मेरो पनि त्यसरी नै बितिरहेको छ खुसी हुनुहुन्छ खुसी छु नि खुसी छु हजुरको जुन कार्यकालमा भएका कुनै त्यस्ता अविस्मरणीय क्षणहरू जुन आज सेयर गर्न चाहनुहुन्छ अब कार्यकाल भन्नाले हो त्यही त मेरो मुख्य जीवनको कार्य भने त अब विद्यालय होइन विद्यालय सञ्चालन अब शैक्षिक क्षेत्रकै कुरा भयो होइन अब सम्झिने कुराहरू त धेरै छन् हजुर सर अब एकदमै चाहिँ खुसीको होइन एउटा क्षणलाई सम्झिने हो भने चाहिँ त्यो जुन भेटपटक चाहिँ विद्यालय अब
पश्चिमाञ्चलमा प्रथम भयो होइन त्यो बेला प्रधानमन्त्रीको हातबाट विद्यालयलाई पुरस्कृत गर्ने चाहिँ संस्कार होइन चलन अहिले पनि छ थियो हजुर त्यो पुरस्कार पाउँदा त्यसपछि आएर चाहिँ त्यो पुरस्कार लिएर गाउँ फर्किँदा फेरि गाउँमा जुन प्रकारको चाहिँ बाजागाजा सहितको चाहिँ स्वागत अनि त्यसपछि आएर त्यहाँ एउटा खुसियाली जुन कार्यक्रमहरू भए त्यो अवसर पनि मेरो लागि खुसीकै छेड हुन्छ र त्यसपछि विद्यालयमा काम गरेर त्यो विद्यालयको स्तरलाई त्यहाँ पुर्याएर स्वर्ण महोत्सव जस्तो एउटा खालको चाहिँ होइन ऐतिहासिक कार्यक्रम जुन सञ्चालन भयो त्यो बेला जुन सौहार्दपूर्ण तरिकाले चाहिँ कार्यक्रम सम्पन्न भयो त्यो कुरा नै मेरो लागि हाम्रो लागि होइन समस्त सम्पूर्ण अस्राङवासीको लागि एउटा खुसीको छेड थियो अब त्यो चाहिँ मेरो लागि चाहिँ स्मरणमा रहिरहेको छ रहिरहन्छ भन्ने लाग्छ हजुर निकै राम्रो कुरा र हजुरले जुन सेवा गर्नुभएको विद्यालयको शैक्षिक स्तर हिजोकै अवस्थामा लानलाई के गर्नु पर्ला हजुरको तवरबाट अलिकति ग्यारेन्सीको हिसाबबाट कसरी भन्न चाहनुहुन्छ अब हिजोको अवस्थासँग तुलना गरेर अब त्यही हो नतिजाहरू जुन चाहिँ अब होइन अब जुन पुरस्कृत गर्ने कुराहरूलाई हेर्दा फेरि चाहिँ अब केही भन्नुपर्ने हो कि भन्ने लाग्छ तर अब अहिलेको अवस्था पनि नराम्रो छ भन्ने मलाई लाग्दैन कुनै पनि संस्थाको कस्तो अवस्था के भन्ने कुरा चाहिँ अब परिस्थिति समयले नै बताउने कुरा हो अहिले पनि नतिजा राम्रो नै छ तर अझै राम्रो बनाउन चाहिँ के छ भने अब पहिले एउटा खालको समस्या थियो भने अहिले अर्कै खालको समस्या हो पहिलेको समस्या भने शिक्षक व्यवस्थापनको समस्या कक्षा कोठाको व्यवस्थापन समस्या होइन यस्तो खालको समस्या थियो होइन त्यो बेला समस्याको बावजुद पनि एउटा खालको सफलता प्राप्त गरेको विद्यालयका लागि होइन एउटा थप चुनौती त छ झन् राम्रो बनाउनु पर्ने त्यो हिसाबले चाहिँ अहिले जुन भौतिक संरचनाहरूमा विकास भएको छ त्यहाँको नेतृत्वले त्यहाँको चाहिँ प्रधान अध्यापक लगायत व्यवस्थापन समिति होइन सबैले जुन गरिराख्नु भएको छ त्यो त असाध्यै राम्रो छ भौतिक पक्षको प्रगति होइन अब त्यस्तै गरी शिक्षक व्यवस्थापन पनि अब पहिले शिक्षक व्यवस्थाको लागि चाहिँ एकदमै गाह्रो थियो होइन अब अहिले शिक्षकहरू धेरै शिक्षकहरूको दरबन्दीहरू भएको हिसाबले चाहिँ अब अहिले धेरै नै राम्रो हुनुपर्ने होइन अझै राम्रो हुनुपर्ने हो त्यो राम्रो बनाउनु लागि त अब त्यही हो एउटा नेतृत्वको सङ्कल्प होइन वर्क टिममा चाहिँ अब भएका कमी कमजोरीहरूलाई अझ राम्रो बनाउनको लागि चाहिँ गरिने प्रयास होइन त्यही नै लाग्छ मलाई अब मात्र के भने सबै कुरा भएको छ अब एउटा चाहिँ उद्देश्य राखेर उद्देश्यमा समर्पित भएर त्यहाँको चाहिँ व्यवस्थापन समिति त्यहाँको शिक्षक होइन जति हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यकाल राम्रो बनाउनको लागि प्रयास गर्दा पहिलेभन्दा अझ राम्रो हुन्छ नि हुनसक्छ अहिले पनि जुन अस्ताङवासीहरूले हाल अमेरिका निवासी ईश्वरी प्रसाद भट्ट सुबित बाबु श्रेष्ठ लगायतका अभिभावकहरूको अलिकति खाँचो मानिरहेको देखिन्छ के यो सम्भव होला अब सम्भवै छैन भन्ने कुरा त के को नै हुन्छ र हजुर तैपनि अब अहिले जो हुनुहुन्छ उहाँहरूले गर्नुभएको होइन योगदान दिनुभएको चाहिँ नेतृत्व जुन छ त्यो पनि राम्रै छ आफ्नो ठाउँमा अब ईश्वरी प्रसाद भट्ट दाई जो अहिले हाल अमेरिकामा हुनुहुन्छ अब उहाँको त अब फेरि नेपालमा आउने होइन फेरि त्यो नेतृत्व पुग्ने भन्ने कुरा त्यस्तो सम्भव देखिँदैन अब अरू विषयमा भन्नुपर्दाखेरि अब एउटा विद्यालयको नेतृत्व लिएर आफ्नो एउटा जिम्मेवारी पुरा गरिसकिहाल्यो होइन अरू समाजसेवाको गाउँको हिसाबमा नेतृत्व चाहिँ अब पारिवारिक हिसाबले एउटा काम त मेरो आफ्नो तर्फबाट भन्नु त पर्दाखेरि पुरा नै भइसकेको छ होइन त्यो परिस्थितिले समयले त्यहाँको समाजले आवश्यकता महसुस गर्यो भने परिस्थिति मिल्यो भने त्यो हुनै सक्दैन भन्ने कुरा त के छ र त्यो परिस्थितिलाई हेर्नुपर्ने हुन्छ हजुर निकै राम्रो हाल आफ्नो जन्म अनि लामो समय कर्मथलो बनाउनु भएको अस्राङ जुन अस्राङको लागि हजुरले कतिको समय दिन सक्नु भएको छ काठमाडौँमा रहेर अब काठमाडौँमा रहेर चाहिँ अब भौगोलिक हिसाबले चाहिँ अब अलिकति टाढा नै भइहाल्यो हजुर तैपनि अब विद्यालयले सम्झिएको बेला अब विभिन्न कार्यक्रमहरूमा पनि त्यहाँ उपस्थित भइरहेकै छु हजुर अनि आफ्नो पारिवारिक हिसाबले त्यहाँ चाहिँ अब पुग्नु पर्दा जाँदा विद्यालयमा जाने होइन देखभेट गर्ने अब त्यस्तो कुराहरू पनि भइराखेकै छ अब यहाँ पनि अब काठमाडौँ बसोबास गर्नुहुने साथीहरू जति छौँ उहाँहरूले चाहिँ आयोजना गरेको कार्यक्रमहरूमा भेटघाट हुने
सहभागी हुने अब त्यहाँ चाहिँ केही खालको चाहिँ सपोर्टहरु हाम्रो तर्फबाट केही पुर्याउनु पर्ने छ भने त्यो हिसाबले अब दिइराखिएकै छ दिइराखेकै छु हजुर हजुरले लामो समय शिक्षा क्षेत्रमा सेवा गर्ने अवसर पाउनुभयो हजुरले एकदम सफल पनि हुनुभयो यो हेरेर ल्याउँदा नेपालको हालको माध्यमिक शिक्षाको चाहिँ जुन अलिकति उकास्नको लागि अझै उकास्नको लागि हजुरले के कस्ता सपनाहरू र अलिकति योजनाहरू बनाउनु भएको छ अब अहिले जति पनि यो सरकारको तर्फबाट राज्यको तर्फबाट हजुर सामुदायिक विद्यालयको शैक्षिक स्तर अभिवृद्धिको निम्ति हजुर जुन खालको आर्थिक जुन खालको संरचनागत प्रयासहरू भएको छ त्यो चाहिँ पहिलेको तुलनामा धेरै नै राम्रो धेरै नै सराहनीय छ भन्ने मलाई लाग्छ हजुर हामीले मैले काम गरेको अवस्थामा यति खालको चाहिँ सहयोग त्यहाँ भौतिक अवस्थाको लागि होइन त्यहाँको शैक्षिक स्तर अभिवृद्धिको लागि जुन खालको स्रोत साधनहरूको चाहिँ व्यवस्था भइरहेको छ त्यो अति नै सराहनीय छ होइन मात्रै के लाग्छ भन्दाखेरि अब त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्ने पद्धति प्रक्रियामा चाहिँ सुधार गर्नुपर्ने थप प्रयास गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ जस्तो यो परीक्षाहरूमा मलाई लाग्छ नि अब लिखित परीक्षा अनि प्रयोगत्मक परीक्षा पहिले बरु कमसे कम त्यो एसएलसी स्तरको एसएलसी दिइसके पछाडि एउटा खालको चाहिँ प्रयोगत्मक परीक्षा लिने एउटा चलन थियो अहिले त्यो चाहिँ करिब करिब छैन जस्तो लाग्छ मलाई होइन अब वास्तवमा त प्रयोगत्मक परीक्षा झन् गाह्रो हुनुपर्ने प्रयोगत्मक परीक्षामा झन् नम्बर विद्यार्थीले प्राप्त गर्ने धेरै प्रयास गर्नुपर्ने देखिन्छ तर अहिले यो नम्बर मूल्याङ्कनको पद्धति छ प्रयोगत्मक त झन् केही पनि नगरिकन होइन भन्नुपर्दा केही पनि नगरिकन पनि के हुन्छ त्यसमा पूर्णाङ्क चाहिँ नम्बरहरू चाहिँ गइरहेको देखिन्छ त्यो हिसाबले विद्यार्थीहरूले सिक्नुपर्ने जान्नुपर्ने जे कुराहरू थिए त्यो कुराहरू चाहिँ मूल्याङ्कनको माध्यम फितर हुँदाखेरि सिकिरहेको छैन होला जस्तो चाहिँ मलाई लाग्छ होइन त्यो एउटा खालको सुधार पनि हो र संस्थागत र निजीगत विद्यालयहरूको जुन खालको एउटा चाहिँ प्रतिस्पर्धा भनौँ या एउटा मूल्याङ्कन एउटा पब्लिकमा छ त्यो पनि संस्थागतको राम्रो देखिन्छ लगानी अब चाहिँ चाहिँ अब सरकारी विद्यालय सामुदायिक विद्यालयमा सरकारको बढी छ होइन तर त्यो कम जुन सरकारी विद्यालयमा होइन सामुदायिक विद्यालयमा कम छ त्यो कुरा चाहिँ अब संस्थागत विद्यालयहरूबाट सिकेर होइन आफ्नो पाइकमा मेसोमा पर्ने त्यस्ता संस्थाहरूसँग त्यस्ता विद्यालयहरूसँग साझेदारी कार्यक्रमहरू ल्याएर होइन त्यो सिक्ने र त्यो कुरालाई चाहिँ त्यहाँ भएका राम्रा पक्षहरूलाई चाहिँ यो सामुदायिक विद्यालयहरूमा पनि होइन अरू अनुकरण गरेर कार्यान्वयन गर्न सक्यो भने संस्थागत विद्यालयकै जस्तो शैक्षिक उपलब्धि सामुदायिक विद्यालयहरूबाट पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ हजुर जुन हजुरको कार्यकालमा हजुर पटक पटक प्रथम पनि हुनुभयो जिल्ला स्तरीय क्षेत्रीय स्तरमा पनि हुनुभयो र आज नेपाल र नेपालीको माझमा जुन आज नवजागृति चण्डी माविको नाम रहँदै गर्दा हजुरले एक यस्तो अभिभावक बनेर त्यो स्कुललाई अगाडि बढाउनु भयो र धेरै विद्यार्थीहरूको एउटा उज्जवल भविष्य बनाउनु भयो एक असल अभिभावक बनेर प्रधानाध्यापकले निभाउनु पर्ने भूमिकाहरू के कस्ता हुन्छन् र अध्ययनको हिसाबमा सो अध्ययन र खोज के कति गर्न जरुरत छ आजको दिनमा एक प्राचार्यले गर्नुपर्ने काम कर्तव्यहरू र खोजहरू के कस्ता रहला सफल हुनको लागि अब त्यो चाहिँ अब के छ भने अब त्यो बेला पनि अब नेतृत्वमा हुनेले होइन विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा हुनेहरू त म एकदम बारम्बार सम्झिन्छु ईश्वरी प्रसाद भट्ट कालिका प्रसाद पाण्डे दाई जो हुनुहुन्थ्यो उहाँहरूको पनि एउटा भित्रैदेखि उहाँहरूको चाहिँ राम्रो बनाउने होइन राम्रो बनाउनको लागि चाहिँ निस्वार्थ भएर सहयोग गर्ने होइन त्यो खालको भूमिका पनि अब अहिलेको विद्यालय प्रशासनिक रूपले हेर्ने प्रधान अध्यापकलाई होइन सपोर्ट पनि हुनु पऱ्यो र प्रधान अध्यापक लगायत त्यहाँको शिक्षक शिक्षिका मित्रहरूमा पनि के हुनु पऱ्यो भन्दाखेरि एउटा खालको आफ्नो चाहिँ एउटा इच्छा पनि हुनु पऱ्यो क्या होइन आफू कुनै पनि संस्थामा रहँदा त्यो संस्थालाई राम्रो बनाउनुको लागि होइन त्यो संस्थाबाट जसले जुन प्रकारको चाहिँ सेवा सुविधा होइन त्यहाँको चाहिँ कुराहरू लाभ लिनको लागि सम्बन्धित व्यक्तिहरूले पाउनको लागि अब मुख्य चाहिँ त्यो प्रधान अध्यापक लगायत शिक्षकको जुन टिम छ त्यो टिमले चाहिँ धेरै नै चाहिँ प्रयास धेरै नै चाहिँ
खोज अनुसन्धान होइन धेरै नै कुराहरूमा चाहिँ प्रयास गरिरहनु पर्छ भन्ने लाग्छ मलाई। हजुर, जहाँ जाँदै हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ, केही छुटपुट भए, केही सन्देशहरू भए असराङवासीको नाउँमा के छ भने? होइन, अब असराङवासीको नाउँमा त्यही हो, मुख्य चाहिँ अब विकासका विभिन्न पाटा पक्षहरूमध्ये शैक्षिक पक्ष नै महत्त्वपूर्ण कुरा हो। शिक्षाले नै त्यहाँको आर्थिक उन्नति गर्छ, शिक्षाले नै त्यहाँको सामाजिक परिवर्तन गर्छ होइन। भविष्य भनेकै अब शिक्षा कस्तो प्राप्त गरे, शिक्षा कस्तो प्रदान गर्न सकियो भन्ने कुरामा निर्धारण गर्छ। त्यसैले अब त्यो ठाउँलाई, त्यो समाजलाई आवश्यक पर्ने विभिन्न कुराहरूमध्ये शिक्षा बढी महत्त्वपूर्ण हो। अब शिक्षाको निम्ति चाहिँ त्यहाँ जति पनि विद्यालयहरू सञ्चालन भइरहेका छन्, त्यो विद्यालयहरू राम्रोसँग सञ्चालन गर्नको लागि, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ राम्रो उत्कृष्ट शिक्षा प्रदान गर्नको लागि चाहिँ सबैले साझा उद्देश्य राख्नुपर्छ। राजनैतिक भेदभाव, राजनैतिक विवादहरू भन्दा पनि सामाजिक विकासको लागि चाहिँ साझा एजेन्डा बनाएर सबैहरू चाहिँ एकजुट भएर लागिरहनुपर्छ होइन, लागिरहनुपर्छ। त्यसबाट चाहिँ निश्चित रूपमा सफल हुन सकिन्छ भन्ने कुरा म सबैलाई विगतमा पनि भनिरहन्थे, अहिले पनि म त्यो भन्न चाहन्छु। हस् त, हजुरको यो अमूल्य समय अनि जानकारीको लागि विशेष धन्यवाद श्रेष्ठ सर। धन्यवाद, मलाई पनि आफ्नो कुराहरू अब युनिभर्सल टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँ लगायत तपाईँको टिम सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आज हामीले राष्ट्र निर्माणको प्रमुख आधार शिक्षा अनि समाज सेवामा सम्बन्धित भएर भीमसेन थापा गाउँपालिका असराङ सगोर्खामा अवस्थित श्रीनव जागृति चण्डी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक सुबित बाबु श्रेष्ठ जीवसँग रहेर आजको यस कार्यक्रम बस गऱ्यौँ। हजुरलाई आजको यस कार्यक्रम के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। हस् त दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिदा हुन चाहन्छौँ। धन्यवाद।